नमस्कार। मेरो युट्युब च्यानल फेस टु फ्याक्टको लकडाउन डायरी भाग 14 लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। म तपाईँहरूकै आवाजको सारथी विजय विस्फोट। आजको यो श्रृङ्खलामा अलि पृथक विषय मैले उठाउन चाहेको छु र त्यो विषय रहेको छ लकडाउन डायरीको आजको यो श्रृङ्खला विशेष गरेर नेपालमा रङ्गमञ्चमा क्रियाशील रङ्गकर्मीहरू, त्यस्तै गरेर साहित्यकर्मीहरू र चित्रकलासँग सम्बन्धित कलाकारहरूको विषयलाई आजको यो एपिसोडमा राख्ने जमर्को मैले गरेको छु। आउनुहोस् आज लकडाउन जुन यो छेटो चरणमा भएको छ, जुन सरकारद्वारा पछिल्लो जुन घोषणा गरियो या थपियो लकडाउनलाई आगामी जेठ 5 गतेसम्मको लागि र यस अवधिमा नेपालको मात्र नभएर विश्वको अर्थतन्त्र अत्यन्तै नाजुक अवस्थाबाट गुज्रिरहेको हामी सबैले सुनिरहेका छौँ, हेरिरहेका छौँ, पढिरहेका छौँ। र यो भित्र आजको सन्दर्भमा नेपालको लकडाउन एउटा अल्पविकसित देशको लकडाउन यो भन्दा सायद ठीक होला, जहाँ अर्ध बेरोजगारहरूको सङ्ख्या सबैभन्दा अधिक छ र लकडाउन जारी भइसकेपछि काठमाडौँमा कतिपय रङ्गमञ्चमा क्रियाशील कलाकारहरू जो विद्यार्थीको रूपमा कार्यरत हुनुहुन्छ, एक किसिमको अर्ध बेरोजगारको रूपमा उहाँले रङ्गमञ्चमा काम गरिराख्नु भएको थियो। त्यस्तै गरेर नेपाली साहित्य जगतमा जति पनि लेखकहरू हुनुहुन्छ या कविहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो मध्येमा कतिजना श्रमजीवी साहित्यकर्मीको रूपमा कार्यरत रहनु भएको छ, जसले लेखेर आफ्नो परिवार चलाउनुहुन्छ। त्यस्तै गरेर चित्रकर्मीहरू, कलाकर्मीहरू, आर्टिस्टहरू ले पनि एउटा श्रमजीवीको रूपमा आफ्ना चित्रकलाहरू चाहिँ बनाएर त्यसलाई बजारमा बेचेर आफ्नो परिवारको निर्वाह गरिराख्नु भएको थियो। तर अहिले त्यो सबै ठप्प छ, जसले गर्दाखेरि एकातिर खर्चहरू हिजोको भन्दा आज बढेको छ, किनभने बजार अनुगमन छैन र सामान मनलाग्दी किसिमले कालोबजारीहरू गर्नेहरूले मनलाग्दी किसिमले वसुल गरिरहेका छन्। सामान नपाउला भन्ने पीर र आतङ्क नेपाली जनताको यो लकडाउनमा मात्र होइन, योभन्दा पहिले पनि एउटा ठुलो त्रासको रूपमा रहँदै आएको छ। यति बेला त यसले उत्कर्ष रूप लिएको छ। अब आउँ नेपाली रङ्गमञ्चका कलाकार या रङ्गकर्मीहरूको निम्ति या साहित्यकर्मीहरूको निम्ति, भाषा साहित्यकर्मीहरूको निम्ति र चित्रकलासँग सम्बन्धित कलाकर्मीहरूको निम्ति 2064मा एउटा ऐन आयो, जसले 3टा प्रज्ञा प्रतिष्ठानहरूको स्थापना गर्यो। त्यसमा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, भाषा साहित्य प्रज्ञा प्रतिष्ठान जसलाई नेपाल प्रज्ञा प्रतिष्ठान भनिएको छ, त्यस्तै गरेर ललित कला प्रज्ञा प्रतिष्ठान। यी 3टा प्रज्ञा प्रतिष्ठानहरू पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको सरकार रहेको बेलामा यो ऐन आएको थियो। त्यो ऐन आएपछि यसको स्थापना भयो। स्थापना हुने बित्तिकै यो विवादमा आयो। विवादमा आउनु कारण थियो यसको जुन नेतृत्व छ, कुलपति, उपकुलपति, सदस्य सचिव र सदस्यहरू, परिषदका सदस्यहरूको जुन चयन भयो या सिफारिस भयो, त्यो वास्तविक भन्दा बाहिर या सिधा भाषामा भन्दा राजनीतिक पार्टीको झोला बोकेकाहरूलाई यसमा ल्याएपछि, र यसमा रोचक कुरा त के हो भने अझ यसको सबैभन्दा ठुलो विरोध चाहिँ तत्कालीन सरकार अर्थात् नेकपा माओवादीको, त्यो बेलाको नेकपा माओवादीको सरकारसँग सम्बन्धित भातृ सङ्गठन जनसांस्कृतिक महासङ्घका बलराम तिमल सिन्हाले एउटा अखबारमा, कान्तिपुर दैनिकमा त्यो एउटा लेख लेखेर सिफारिस समितिको उहाँ सदस्य पनि हुनुहुन्थ्यो, उहाँले त्यसलाई
विरोध गर्नुभयो। फलस्वरूप त्यो विवादित बन्यो र त्यसलाई विघटन गरियो। यसबीच सम्बन्धित क्षेत्रका सरोकारवालाहरूले कानुनी रूपमा अदालतमा मुद्दा पनि हाल्नुभएको थियो 2065 मा। र तत्पश्चात सम्मानित सर्वोच्च अदालतले सरोकारवालाहरूको निवेदनमाथि सुनवाई गर्दै त्यसलाई जस निवेदकहरूको पक्षमा यो फैसला दिएको थियो। यसको नजिर छ। तत्पश्चात अर्को कार्यसमिति बन्यो र त्यो कार्यसमितिले केवल निर्धारित बजेट भन्नाले 3टा प्रतिष्ठानहरूको लागि क्रमशः सङ्गीत नाटक प्रज्ञा प्रतिष्ठान, भाषा साहित्य प्रज्ञा प्रतिष्ठान र नेपाल प्रज्ञा प्रतिष्ठानलाई गरेर करिब 24 करोडको बजेट निर्धारित गरिएको छ। र त्यो बजेटबाट त्यसको अधिकतम खर्च चाहिँ चिल्ला गाडीहरू खरिदमा त्यो रकम गयो। र यो 3टा मध्येमा 2टा चाहिँ नेपाल सरकारको भवनमा छन् भने सङ्गीत नाटक प्रज्ञा प्रतिष्ठान भाडामा छ। यसको आफ्नो ठाउँ छैन, यो भाडामा रहन्छ। भाडामा पनि यो एकदमै महँगो खालको घर खोजिन्छ। योभन्दा पहिला छाउनीमा थियो, अहिले यो बालुवाटारमा छ काठमाडौँको। र त्यहाँभित्र पनि आर्थिक चलखेल भाडामा रहेको सुनिन्छ। र त्यो 8 करोडको बजेट विशेष गरेर कर्मचारीहरूको तलब, त्यहाँको बिजुली पानी, घर भाडा लगायतमा खर्च गरिन्छ। र केही देखावटी रूपमा बाहिर चाहिँ यो राष्ट्रिय नाटक महोत्सव, कथित राष्ट्रिय नाटक महोत्सवहरू पनि हुने गर्छन् कोठे रूपमा, र त्यसमा पनि करोडौँ रुपियाँ सिद्ध्याइएको छ। अब आउनुहोस् लकडाउनमा आउँदाखेरि सङ्गीत नाटक प्रज्ञा प्रतिष्ठान होस् या नेपाल प्रज्ञा प्रतिष्ठान होस् या ललित प्रज्ञा प्रतिष्ठान होस्, ललित कला प्रज्ञा प्रतिष्ठान, त्यसका पदाधिकारीहरू अहिले कुन दुलोमा छन्, के गर्दैछन्, कसैले थाहा छैन। र मेरो सम्पर्कमा रहेका चित्रकर्मीहरू, कलाकारहरू, भाषा साहित्यका सम्बन्धीका साहित्यकर्मीहरू, कवि कलाकारहरू र रङ्गमञ्चका रङ्गकर्मीहरूले आफ्नो दुखेसोहरू व्यक्त गरेका छन् कि हिजोसम्म अलिअलि खाद्यान्नहरू थियो, त्यो अब त्यो धमाधम सिद्धिँदै गएको छ। र अधिकांश जो राजधानीमा रहनु भएको छ उहाँहरू भाडामा आफ्नो परिवारसहित बस्नु भएको छ। कतिपय रङ्गकर्मीहरू भने कतिजना विद्यार्थी रूपमा रहेकाहरू आपसमा मिलेर बस्नु भएको छ। र अब यो लम्बिँदै जाँदाखेरि चाहिँ घरबेटीहरूको घर भाडाको दबाब बढ्न थालेको छ। खाद्यान्न सङ्कट एकातिर, काम ठप्प छ, घरबेटीहरूको दबाब बढ्दो छ, बाहिर जाने अवस्था छैन। कतिपयसँग बाहिर जानको लागि भाडा पनि छैन र कतिको पहुँच पनि छैन। जस्तो कतिपय प्रदेश सरकारहरूले, स्थानीय सरकारहरूले आफ्नो लिस्ट अनुसारका मान्छेहरूलाई चाहिँ, केही मान्छेहरूलाई चाहिँ काठमाडौँबाट लगे भन्ने सुनिन्छ। तर जसको राजनीतिक रूपमा कुनै पहुँच छैन, कुनै आबद्धता छैन, या उहाँहरू कसैको झोला बोक्नु भएको छैन भने उहाँहरूलाई लैजाने कोही पनि अहिलेसम्म देखिएको छैन। र इभन राहतको सामग्रीहरू पनि उहाँहरूसम्म पुग्न सकेको छैन, किनभने त्यहाँ उहाँहरूको पहुँच छैन। यहाँनिर म ध्यान आकर्षण गराउन चाहन्छु, चाहे 2046 सालको राजनीतिक परिवर्तनको भूमिका होस् या 62-63 को जनआन्दोलन या माओवादी द्वन्द्व कालमा अधिकांश कलाकारहरूले नेतृत्वकारी भूमिका निर्वाह गरेका थिए, जसले गीतमा, कवितामा, नाटकमा या चित्रकलाको माध्यमबाट जनतालाई आन्दोलनका लागि, परिवर्तनका लागि उभिनको लागि नेतृत्वकारी भूमिका निर्वाह गरेका थिए। यदि हामी 62-63 का आन्दोलनको उत्कर्षलाई सम्झिने हो भने त्यो बेलामा यो जति पनि 2046 पछि जो सरकारमा गए तिनका धेरै अनुहारहरूसँग जनता असन्तुष्ट थिए र त्यो असन्तुष्ट जनता चाहिँ त्यो बासी अनुहारहरूको निम्ति आन्दोलनमा आउन त्यति देखिएका थिएनन्। तर जब त्यहाँ साहित्यकर्मीहरू, गन्धर्वहरू, एकजना भाइ जो 14-15 वर्षको हुनुहुन्थ्यो सायद, उहाँले त्यो फेटेको सारङ्गी, त्यस्तै गरेर कविहरू, त्यस्तै गरेर रङ्गकर्मीहरूले जब त्यो एउटा माहौल सिर्जना गरे र आम जनताहरू तब सडकमा त्यो कर्फ्युहरूलाई तोडेर चाहिँ आफ्नो जानको बाजी थापेर जब मैदानमा आए अनि आन्दोलन सफल भयो। चाहे 46 मा होस्, 62-63 मा होस्,
या पञ्चायत कालमा पनि विशेष गरेर कम्युनिस्ट पार्टीहरूसँग आबद्ध जति पनि यो सांस्कृतिक कर्मीहरू हुनुहुन्थ्यो उहाँहरूले खेलेको भूमिकाले नै जनताहरूले विश्वास गरेर र जागृत भएर या ऊर्जामय भएर चाहिँ आन्दोलनमा उहाँहरू आउनुभएको देखिन्छ। प्रगतिशील साहित्य, प्रगतिशील गीत त्यो बेलाका रात्रि बसहरूमा घन्किन्थे। त्यो गीतहरू, त्यो सङ्गीतहरू र आज त्यही गीत र सङ्गीतको केही अंश जसले आन्दोलनमा प्रयोग भएको थियो तिनीहरूमध्येकै आज प्रतिष्ठानहरूको नेतृत्वमा आउनुभएको छ। विशेष गरेर गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्ने गीत लेख्ने श्याम टमोट अहिले नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव हुनुहुन्छ। त्यस्तै गरेर त्यसमा गीत गाउने गायक जसलाई धेरैले प्रगतिशील जनकलाकारको रूपमा हेर्ने रायन अर्थात् नारायण भक्त श्रेष्ठ अहिले सङ्गीत नाटक प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्छ। उहाँहरू जो आन्दोलनबाट आउनुभयो, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, देशको मुहार फेर्नलाई उठ भनेर जुन उहाँहरू चर्चा पाउनुभयो, आज जब उहाँ सत्ताको निकट, सत्ताको ओछ्यानमा आउनुभयो, उहाँहरूले आफ्नो भूमिकालाई बिर्सिनु भएको छ, उहाँहरूले आफ्नो कर्तव्यलाई बिर्सिनु भएको छ। लगभग 3-4 दिन अगाडि काठमाडौँ राजधानीबाट निस्किने एउटा दैनिक, राष्ट्रिय दैनिक राजधानीमा कार्यरत सञ्चारकर्मी डब्बु छेत्रीले एउटा स्टोरी लेख्नुभयो। रङ्गमञ्चका कलाकर्मीहरूको बारेमा लिएको त्यो स्टोरी, त्यो अन्तर्वार्तामा चाहिँ सङ्गीत नाटक प्रज्ञा प्रतिष्ठानका हर्ताकर्ताहरूले चाहिँ हामीसँग यो राहत बाँड्ने बजेट छैन भन्ने निरीहता मात्र होइन, यसलाई नालायकी भन्दा पनि हुन्छ। किनभने त्यो कथित राष्ट्रिय नाटक महोत्सवका भोजहरू, कथित भ्रमणका भोजहरूको लागि बजेट चाहिँ उहाँहरूसँग हुन्छ, तर यति बेला जति बेला जसको लागि उहाँ त्यो पदमा पुग्नु भएको छ अझ त्यो विवादित रूपमा छ, किनभने त्यो माथि पनि मुद्दा परेको अवस्था छ। र यस अवस्थामा पनि उहाँहरूले आफ्नो जुन भूमिका छ त्यो भूमिकालाई प्रदर्शन गर्न सक्नु भएको छैन। त्यस्तै गरेर गङ्गा उप्रेती जसलाई प्रधानमन्त्रीका शिक्षकको रूपमा, गुरुको रूपमा हेरिन्छ र यो 3टा प्रतिष्ठान गठन हुनुमा उहाँको ठुलो भूमिका हात रह्यो र उहाँको पनि अहिले अत्तोपत्तो कहीँ कतै छैन। त्यस्तै गरेर ललित कलातर्फका के कर्मचारी उहाँ पनि घुसपैठको ढङ्गले आउनुभएको, ललित कलामा कार्यरत जो कलाकर्मीहरू हुनुहुन्छ उहाँहरूले लगाएको आरोप यो मैले लगाइरहेको आरोप होइन। यी मध्येमा कुनै पनि आरोप मेरो व्यक्तिगत छैन। त यो सबै स्थितिमा ती कलाकारहरू जो जनआन्दोलनमा आफ्नो ज्यानको माया मारेर, मैले फेरि पनि निवेदन गरेँ, चाहे त्यो राणा शासन थियो या पञ्चायत काल थियो या प्रजातन्त्र 46 पछिकोमा पनि जुन एउटा निरङ्कुशता हावी हुँदै गइरहेको थियो एउटा पक्षबाट र अर्को एउटा परिवर्तनको सम्भाग बनेर आएको तत्कालीन नेकपा माओवादी जसले गाउँ गाउँमा, बस्ती बस्तीबाट चप्पल नलाउनेहरूको आवाज बोलेको थियो त्यो बेला, र त्यसैले विश्वास गरेर जब यो 62-63को आन्दोलन सफल भयो, त्यसपछि पश्चात भएको आम निर्वाचनमा 1 नम्बरको दलको रूपमा त्यो स्थापित गराएको अवस्था छ। तर आज दुर्भाग्य त्यो हिजो आफूसँगै चाहिँ एउटा मोर्चामा, सांस्कृतिक मोर्चामा रहेका लडाकुहरू आज कोही राजमार्गमा वेश्यावृत्ति गर्न बाध्य छ, कतिको स्थिति मगन्तेको रूपमा सडकमा छ भने कति एउटा अत्यन्तै भयावह अवस्थामा, कठिन अवस्थामा गुजारिरहेको छ, कति त विदेश पलायन भइसक्नु भएको छ। यसरी देशको उहाँहरूको अरू बेला भन्दाखेरि चाहिँ उहाँका जति पनि कार्यक्रम, चाहे विदेशी राष्ट्रको कार्यक्रम होस् या अरू कुनै कार्यक्रम होस् र शुभारम्भमा या यसो भनौँ जनतालाई भुलाउन या जनतालाई जम्मा गर्न कलाकारहरू 1 नम्बरमा सम्झिनुहुन्छ। उहाँहरू 1 नम्बरमा उहाँलाई चाहिँ अगाडि मञ्चमा नचाएर र उनको प्रदर्शन हेरेर चाहिँ मस्ती गर्ने, रमाइलो गर्ने, तर उहाँहरूले परिवर्तनको लागि खेलेको भूमिकालाई जहिले पनि गौण राख्ने र एउटा भनाइ कलाकारहरू गहना हुन्, अर्थात् गहना भनेर थन्काएर राख्ने
र अनुत्पादक कलाको रूपमा यी तीनटै जुन मैले तपाईँलाई राखेँ, साहित्य होस् या रङ्गमञ्च होस् या ललित कला होस्, यो तिनै विधामा जुन हेर्ने दृष्टिकोण छ सरकारको विगतदेखि अहिलेसम्म, त्यो अनुत्पादक रूपमा मानिएको हुनाले र जुन त्यो 8 करोड एउटाको भन्दाखेरि करिब 25-26 करोडको एउटा खर्च देखिन्छ। त्यस्तै गरेर सांस्कृतिक संस्थान छ, त्यसको पनि 5-6 करोडको बजेट छ। त यो कुल मिलाएर करिब 30-32 करोडको जुन बजेट छ, त्यो बजेटलाई उहाँहरूले आफ्नो, म त अझ झोले कार्यकर्ता पनि भन्न रुचाउँदिनँ, कचौरे कार्यकर्ताहरू, किन झोलेहरू त मेहनत गर्नेहरू हुन्, झोला बोक्नेहरू भरियाहरू त्यो श्रमिकहरू हुन्, कचौरा बोक्ने त मगन्तेहरू हुन्। हो, उहाँहरूको जुन माथि नेतृत्वमा हुनुहुन्छ, उहाँहरूले पनि कतैबाट भिक्षा लिएर सत्तामा पुग्नु भएको छ। त्यस्तै गरेर उहाँको पछाडिको जुन लाइन छ, उहाँहरू अझ ठुलो कचौरा बोकेर चाहिँ जुन नेतृत्वकारी भूमिकामा गर्नुभएको छ। यहाँनेरि कुनै पनि भिखारीको या मगन्तेको त्यो आर्थिक अवस्था प्रमुख कारक होइन, प्रमुख कारण ऊभित्र रहेको मानसिकता हो। किनभने मगन्तेको सबैभन्दा ठुलो सपना, राति जब ऊ सुत्छ, ठुलो सपना के हुन्छ भने, भोलि बिहान यदि मैले पैसा कमाएँ भने म ठुलो कचौरा किन्छु। यो पेसाबाट मुक्त हुने होइन, मगन्ते चाहिँ मगन्ते रहने, तर कचौरा ठुलो खोज्ने। त यो ठुलो ठाउँ, ठुलो स्थान ओगटेर बसेका जुन कचौराधारीहरू हुनुहुन्छ, उहाँ कचौराधारीहरूले आज नेपालका कलाकार कर्मीहरू जति पनि हुनुहुन्छ, साहित्यकर्मी हुनुहुन्छ, उहाँहरूलाई नजरअन्दाज गर्नुभएको छ। यो खेदजन्य छ, यो विडम्बना हो कि हिजो परिवर्तनमा जसले नेतृत्वकारी भूमिका निर्वाह गर्नुभयो, आज उहाँहरू सङ्कटमा हुनुहुन्छ। त्यो सङ्कटको बेलामा साथ दिने त कता हो कता, बजेट छैन भनेर पन्छिने प्रवृत्ति, त्यही कचौरे मानसिकताको उपज बाहेक अरू केही हुन सक्दैन। र मैले पाएको जानकारी अनुसार जति पनि काठमाडौँमा रहेका रङ्गकर्मीहरू हुनुहुन्छ, उहाँहरूले एक आपसमा सरसापट सहयोग गरिराख्नु भएको छ। केही शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले राहत वितरण गरिराख्नु भएको छ। र यसमा नेपाली रङ्गमञ्चको एउटा छात्र सङ्गठन छ, नाट्यकर्मी महासङ्घ, नाट्यकर्मी महासङ्घको सम्पर्कमा आएका करिब 80-82 जनालाई राहत वितरणको काम भएको भन्ने मलाई जानकारी प्राप्त भएको छ। त्यसै गरेर झापामा, धरानमा केही स्थानीय निकायका प्रतिनिधिहरू जो व्यक्तिगत रूपमा सम्पर्कमा छन्, उहाँहरूसँगको सम्पर्क गरेर कोअर्डिनेसन गरेर त्यो काम भइरहेको छ। त्यस्तै गरेर साहित्यकर्मीहरूको पनि कुनै खासै त्यस्तो निकायबाट कुनै ठुलो रूपमा या सरकारबाट राहतहरू हुन सकिरहेको छैन। र यो भयो लकडाउनको अवस्थाको स्थिति। र योभन्दा भयावह स्थिति जुन मैले बारम्बार मेरो श्रृङ्खलाहरूमा उठाइरहेको छु, अबको सबैभन्दा ठुलो सङ्कट भनेको रोजगारै नै हो। र रोजगारसँग सम्बन्धित भनेको आधारभूत जीवन, र त्यसमा मुख्य चाहिँ खाद्यान्न या भोक नै हो। त्यो अवस्था जुन आइरहेको छ, त्यसको निम्ति जुन खालको तयारी चाहिँ नेपालको सरकारले गर्नुपर्ने हो, त्यो तयारी भएको देखिँदैन। खालि एउटा लकडाउनमा मान्छेलाई थुनेर यी सबै समस्याको समाधान त्यहीँबाट निस्किन्छ भन्ने एउटा अत्यन्तै सजिलो ढङ्गले जुन सोच्ने काम भइरहेको छ, यसबाट कोरोना ढिलो छिटो यसको एउटा प्रभाव कम हुँदै जाला र यसबाट विश्वले नि एउटा मुक्ति पाउने नै छ। तर जब विश्वमा, किनभने भर्खरै मैले योभन्दा अगाडिको श्रृङ्खलामा पनि अन्तर्राष्ट्रिय मई दिवसको रूपमा मैले जुन श्रृङ्खलाको दिनमा मैले जुन बनाएको थिएँ, त्यसमा अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILOले विश्वमा करिब 1 अर्बभन्दा बढी मान्छेहरू पूर्ण बेरोजगारको रूपमा आउँदैछन्, तपाईँहरू सावधान हुनुहोस् भनेर चेतावनी दिएको छ विश्वकै सरकारलाई। त्यस्तै गरेर भर्खरै अमेरिकाको जुन एउटा तथ्याङ्क बाहिर आएको छ, यो लकडाउनको अवधिमा करिब 12 करोड मान्छेहरू बेरोजगारको सूचीमा चढिसक्नु भएको छ। त्यसमा कतिपय हाम्रा नेपालीहरू पनि छन्, त्यसमा कतिपय अमेरिकामा रहेका हाम्रा कलाकारहरू पनि हुनुहुन्छ।
त आजको यो श्रृङ्खलामा मुख्यतः यो देशको निम्ति एउटा जनताको चेतनाको निम्ति, जनताको ऊर्जाको निम्ति पटक पटक योगदान गर्नुभएका कलाकर्मीहरूलाई जुन सङ्कट परिरहेको छ, सरकारले नगरे पनि, उहाँहरूको कचौरे कार्यकर्ता नगरे पनि, यदि तपाईँ यो कार्यक्रम हेरिराख्नु भएको छ र तपाईँको छेउमा कोही यी मध्येका कलाकार, यी 3टा विधाका मध्ये कलाकार हुनुहुन्छ भने तपाईँले कृपया आफूले सकेको मद्दत सहयोग गर्नुहोस् र कलाकारहरूले पनि कलाकारहरू अलिकति स्वाभिमानी बढी हुन्छन् र उहाँहरू चाहिँ हतपत खुलेर आउन सक्नुहुन्न र कलाकारहरूलाई पनि म बिनमा आग्रह गर्न चाहन्छु, तपाईहरूले पनि आफ्नो नजिकको शुभचिन्तकहरू साथीभाइहरूसँग के कस्तो सहयोग लिएर यदि तपाईँलाई त्यो ठिक लाग्दैन पछि तिर्ने गरी पनि हुनसक्छ, जसलाई हामी पैँचो भन्न सक्छौँ। यो ऐँचो पैँचोलाई यति बेलामा हामीले चलाउन सक्यौँ भने पनि निकै हदसम्म राहत हुनसक्छ। र अन्त्यमा यो च्यानल तपाईँले यदि मन परिरहेको छ या तपाईँले मैले उठाएका विषयहरू, यो श्रृङ्खलामा उठाइएका विषयहरूसँग तपाईँ यदि सहमत हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र भिडियोको कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला, ताकि आउने दिनमा मेरा गल्ती कमजोरीहरू छन् भने या उठाउनु पर्ने कुनै विषयहरू छन् भने त्यो सुझाव दिन सक्नुहुन्छ। म पक्कै पनि ती विषयहरूलाई उठाउने नै छु र यति भन्दै तपाईहरूसँग आजको यो श्रृङ्खलाबाट म बिदा चाहन्छु। नमस्कार, बस्नुहोस् है त।